वेलकम ब्याक टु एनदर एपिसोड अफ डाइट एन्ड डिजिज म डायटिसियन प्रियाङ्का नमस्ते म अस्मिता अनि अस्मिता लास्ट विक त हामीले कोरोना र त्यसको डाइटको बारेमा कुरा गऱ्यौँ होइन यसपालि चाहिँ हामी के को बारेमा कुरा गर्ने होला अब यो योपालि एउटा जल्दो बल्दो टपिक होइन अबसिटी अर्थात् मोटोपनाकै बारेमा कुरा गरौँ न त है तपाईँले एकदम ठिक कुरा गर्नुभयो होइन अहिले त लकडाउन पनि छ सबैजना घरमै बसिरहेको छ घरमा बस्यो खायो नै भइरहेको छ अहिले त मेन प्रब्लम नै वेट गेन नै छ है सो so, कतिजना मेरो क्लाइन्टहरूले त यो लकडाउनको पिरियडमा नि सेभेन टु एट केजी गेन भयो भनेर भनिराख्नु भएको छ कि यो लकडाउन पिरियडमा मेरो नै टू थ्री केजी वेट बढिसक्यो भने ए हो र द्याट्स गुड तपाईँको एज र हाइट हेर्दाखेरि चाहिँ तपाईँको अझै हेल्दी वेट बढेकै राम्रो हुन्छ तर सबैको यस्तो हुँदैन होइन सो so, कोही कोही त एक केजी बढ्यो भने पनि उत्पातै हुन्छ नि त्यही त अब वर्ल्डवाइड हेर्ने हो भने पनि अकर्डिङ टु डब्लुएचओ ओबेसिटी ओ हेज नियरली ट्रिपल सिन्स नाइन्टिन सेभेन्टी फाइभ अब थर्टी एट पर्सेन्टको एडल्टहरू होइन अठार वर्ष र अठार वर्षभन्दा माथिकोहरू चाहिँ ओभरवेट हुनुहुन्छ त्यसमध्येमा पनि थर्टिन पर्सेन्टहरू चाहिँ अभिज हुनुहुन्छ नम्बरमै हेर्ने हो भने पनि लगभग दुई अर्ब जति चाहिँ वर्ल्ड वाइडमा दुई अर्ब जति चाहिँ ओभरवेटमा काउन्ट हुने रहेछ अनि पैँसठी करोड जति चाहिँ तपाईँको ओभर ओबिसिटीमा काउन्ट हुने रहेछ होइन सो वर्ल्डवाइड अहिले त ओभर वेट र ओबेसिटीले गर्दा मोटालिटी मोटालिटी रेट पनि हाई नै भइरहेको छ है तपाईँ त एकदम अपडेटेड हुनुहुँदो रहेछ नि होइन <laughs> अहिले फ्री टाइम छ लकडाउनको बेलामा अनि सो रिसर्च एन्ड अल <laughs> अनि अब ओबेसिटीकै कुरा गर्दा पनि एकदम मोटो मान्छे छ भने त हेरेर पनि थाहा हुने भयो होइन शङ्का गर्न मिल्ने भयो अबेस हो कि भनेर तर एउटा नर्मल मान्छेको कुरा गर्दाखेरि चाहिँ मेरो हाइट एज अनुसार चाहिँ मैले कति वेट राख्नुपर्ने हो त होइन अझै घटाउनु पर्ने हो कि अझै बढाउनु पर्ने हो कि खासमा यो ओबेसिटी चाहिँ कति वेट भएको मान्छेहरूलाई भनिन्छ 走了的。 सो so, नर्मल्ली अब सुरुमा त हामीले ओभ तपाईँको ओबेसिटी भनेकै के हो भनेर बुझ्नु पऱ्यो होइन सो so, वेट बढ्यो भनेमा ओबेसिटी नै भयो भनेर भन्न स मिल्दैन सो so, कुनै पनि असामान्य रूपमा तपाईँको शरीरमा फ्याट या बोसोको मात्रा बढ्दै गयो गयो र त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्य सम्बन्धी समस्या आइपर्न आइपऱ्यो भने चाहिँ त्यसलाई चाहिँ ओबेसिटी वा मोटापन भनेर भनिन्छ होइन अब नर्मल्ली बेसिक भनेको तपाईँको बिएमआई हो होइन सो बिएमआई भनेको हाम्रो बडी मास इन्डेक्स भनेर भनिन्छ क्या सो त्यो भनेको हाम्रो हाइट अनुसार वेटको रेसियो राम्रो छ कि छैन भनेर बुझ्नुपर्ने हो होइन अब त्यसलाई हामीले कसरी क्यालकुलेट गर्छौँ भने चाहिँ हामीले वेटलाई चाहिँ किलोग्राममा लिइन्छ चा, र हाइटलाई चाहिँ मिटर स्क्वायरमा लिएर डिभाइड गरिन्छ र जुन रेन्जेसहरू आउँछ नि त्यसलाई चाहिँ अन्डर वेट नर्मल वेट ओभर वेट, वेट या ओबेसिटी भनेर चाहिँ मापन गरिन्छ होइन सो तपाईँलाई यसको रेन्जेसको बारेमा केही थाहा छ uh, मैले पढे अनुसारको अन्डर वेट भनेको बिलो एटिन अनि नर्मल भनेको एटिन टु ट्वेन्टी फोर पोइन्ट नाइन अनि ओभरवेट भनेको चाहिँ ट्वेन्टीभन्दा बढी होइन ट्वेन्टी फा फोरभन्दा ट्वेन्टी फोर पोइन्ट नाइनभन्दा बढी अनि ओभ ओबिसिटी भनेको थर्टीभन्दा बढी हो ठिकै छ यो त सबै रेन्जको कुरा भयो होइन बिएमआईले चाहिँ हाम्रो ओभरअल पपुलेसनमा जस्तै जसमा चाहिँ मेल होइन फिमेल अल एज ग्रुपको मान्छेहरूको ओभरवेट या ओबिसिटीको रेन्जेस पत्ता लगाउन सकिन्छ होइन तर चा, यसलाई चाहिँ हामीले एउटा रफ गाइडेन्सको रूपमा मात्रै लिन सकिन्छ कि त्यस्तो चाहिँ किनभने किनभने बिएमआईले चाहिँ हाम्रो डिग्री अफ फ्याटनेस भनौँ न अब कुनै पनि शरीरमा या कुनै पनि बडीमा चाहिँ कति पर्सेन्ट अफ फ्याट छ त भनेर चाहिँ पत्ता लगाउन त सकिँदैन होइन नि त ए ओके अब यो अबेसिटीको कस्टको कुरा गर्नुपर्दाखेरि चाहिँ होइन अब कसैको चाहिँ आ... जेनेटिक हुने हुन्छ होइन सपोज घरमा मम ड्याड मोटो हुनुहुन्छ भने बच्चा पनि मोटो हुन सक्ने भयो कसैमा चाहिँ एज बढ्दै गएपछि हुने हुन्छ अब कसैको चाहिँ ढिला सुत्ने ढिला उठ्ने बानी हुन्छ त्यसले गर्दा हर्मोनल चेन्जेसहरू हुने भयो प्लस ढिला सुतेपछि त खाने क्रेभिङ्स पनि बढी नै हाल्छ होइन त्यसले गर्दा पनि अभिसिटी हुने भयो अब कसैको चाहिँ प्रेग्नेन्सीको टाइममा वेट गेन भयो अनि आफ्टर डेलिभरी चाहिँ वेट लुज गर्न सकेन अब द्याट अल्सो माइट लिड टु अभिसिटी अभियसली त्यो सँगैसँगै अरू हेल्थ कन्डिसनहरू जस्तै हाइपोथाइरिजम भयो होइन त्यो आर्थराइटिस भयो यसले गर्दा पनि ओभर ओबेसिटीको या ओभर वेटको चाहिँ चान्सेस हुने रिस्क हुने चान्सेस चाहिँ हाई नै हुन्छ होइन त्यो सँगै सँगै अर्को भनेको चाहिँ इन्क्रिज एनर्जी डेन्स फुडहरू नै हो होइन अब हामीले अहिले पनि कतिजनाले पुरा तारेको भुटेको खानेकुराहरू खाइराख्नु भएको छ होइन त्यसले गर्दा पनि वेट प्रब्लम चाहिँ आइ नै रहेको छ अर्को भनेको फिजिकल इनएक्टिभिटी हो कि सो त्यसले गर्दा चाहिँ हाम्रो जुन सेडेन्टरी लाइफस्टाइल छ नि त त्यसले गर्दा एक्टिभिटी लेभल पनि लो साइडमा छ अब टेबल वर्क गर्नेहरू एकदम धेरै हुनुहुन्छ अहिले त होइन अब आजकल सबैसँग स्कुटी बाइकहरू भइ नै हाल्छ छैन भने पनि पिपुल ट्राभल्स फ्रम पब्लिक भेहकल होइन आजकल त एक्सर्साइज वाकको त कुरै आउँदैन त्यही त अब यो झन् इन्क्रिज अर्बनाइजेसनको कारणले गर्दाखेरि होइन भनौँ न त्यसले गर्दा फेसिलिटी पनि हामीले धेरै प्रकारको पाइरहेको छौँ अनि हाम्रो बानी पनि बिग्रिसक्यो कि होइन सो अघि तपाईँले भन्नुभयो जस्तै पब्लिक तपाईँको यो जोसँग को कोही पनि मान्छेसँग कि त आफ्नो पब् प्राइभेट भेहकल्सहरू छँदैछ कार होइन त्यस स्कुटर या बाइक छैन भने पनि हाम्रो घर दैलोमै आजकल त पब्लिक भेहिकल आइ नै रहेको हुन्छ कहीँ हिँड्न पनि परेन होइन र अर्को मेन भनेको चाहिँ अहिले सबै कुराहरू चाहिँ एउटा फोन कलको भरमा डेलिभरी हुने सिस्टम पनि छ नि त होइन अब कहीँ जानु परेन हामीले ग्रोसरीहरू किन्न जानु परेन केही सामान किन्न जानु परेन होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ हाम्रो इनएक्टिभिटी लेभल चाहिँ एकदम बढेको छ कि अब पहिला पहिलाको हेर्ने भने सामानहरू किन्न जानु पर्थ्यो बजार जानु पर्थ्यो होइन या पानी लिनलाई पानी भर्ने ठाउँसम्म जानु पर्थ्यो त्यसले त्यसले गर्दा पनि एक्टिभिटी लेभल त हाई नै थियो नि अहिले त त्यो पनि छैन एकदम सेडेन्टरी लाइफस्टाइल भयो प्लस हाम्रो खानेकुराको प्याटर्न पनि पहिलाभन्दा त एकदम बिग्रेको छ होइन तारेको बुटेको फास्ट फास्टफुडहरू छिटो हुने खानेकुराहरू खानु मनपर्छ होइन प्रोसेस्ड कुराहरू मनपर्छ त्यसले गर्दाखेरि चाहिँ ओबेसिटी रेट रेट चाहिँ अझै धेरै नै बढेको छ अब यो त भयो कजेसहरू होइन अबिसिटीको के के कुराले गर्दाखेरि चाहिँ ओबेसिटी हुन्छ भन्ने बारे भयो अब सपोज कसैलाई ओबेसिटी भइसक्यो भने त यसले हेर्थ इफेक्ट्सहरू त ल्याउने नै भयो होइन एउटा नर्मल वेट भएको मान्छे र ओभरवेट भएको मान्छेलाई हामीले कम्पेयर गऱ्यौँ भने ओभरवेट भएको मान्छेहरू चाहिँ दे आर एट इन्क्रिज रिस्क फर मेनी सिरियस हेल्थ डिजिजेस होइन अब हाइपर टेन्सन भयो कोलेस्ट्रल प्रब्लम पित्तैलीको समस्या मुटुको समस्या स्लिप एपनि एन्ड ब्रिदिङ प्रब्लम्स अब त्यस्तै गरी मेन्टल इलनेसहरू हुने भयो डिप्रेसन एङ्जाइटी होइन यो त हेल्थ इफेक्ट्सहरू भयो होइन अब यो अभिसिटीले चाहिँ डाइरेक्टली भन्ने कि इन्डाइरेक्टली भन्ने सोसल इफेक्ट्सहरू पनि लिम्ट्याउने गर्छ जस्तै जब डिस्क्रिमिनेसन भयो बडी सेमिङ भयो होइन यो कुराहरू खासै हाइलाइटमा त आउँदैन तर कति मान्छेलाई चाहिँ यही कुराले गर्दा नै डिप्रेसन एङ्जाइटी अट्याकहरू हुने गर्छ कर एक्ज्याक्टली हो नि त्यो त है त्यो सँगैसँगै नेपाल जस्तो लो इन्कम कन्ट्रिज चाहिँ वी आर फेसिङ डबल बर्डन प्रब्लम भनेर भनिन्छ कि सो so, एकातिर हामीसँग माल मालन्युट्रिसन त छँदैछ पहिलेदेखि होइन अर्कोतिर यो अर्बनाइजेसनको कारणले गर्दाखेरि चाहिँ यो ओभरवेट ओबेसिटीको रेट पनि बढ्दो क्रममै छ अब एउटा डब्ल्युएचओले गरेको स्टडी अनुसार चाहिँ साउथ एसियन कन्ट्रीमा चाहिँ हाई रिक्स अफ प्रिभ्यालेन्स हाई प्रिभ्यालेन्स अफ यो एब्डोमिनल ओबेसिटी भनेर देखाएको छ कि झन् यो इन्डियामा र पाकिस्तानमा त झन् वुमेनहरूमा चाहिँ अझै बढी नै छ अरे होइन सो नेपालकै कन्टेक्समा हेर्ने हो भने चाहिँ यो ओबिसिटीको रेट चाहिँ नाइन्टिन नाइन्टी सिक्सदेखि टु थाउजन्ड एटसम्म आउँदाखेरि टु पोइन्ट सिक्सदेखि एट पोइन्ट नाइनको रेटले चाहिँ बढिसकेको रहेछ होइन अब चाइल्ड ओबिसिटीकै कुरा गर्ने हो भने पनि टु इयर्समा चाहिँ ट्वेन्टी एट पर्सेन्टले रेट बढेको छ होइन त्यही भएर हामीले चाहिँ प्रिभेन्सन लाइफ प्रिभेन्सनको लागि चाहिँ फोकस गर्नु चाहिँ जरुरी छ भनिन्छ प्रिभेन्सन इज बेटर देन क्योर होइन अब यो ओबिसिटीको लागि चाहिँ हामीले प्रिभेन्टिभ मेजर्सहरू हेर्नु पर्दाखेरि चाहिँ हामीले बिएमआई क्यालकुलेट गर्न सक्छौँ रेगुलरली होइन आफ्नो हाइट अनुसार एज अनुसार अनि फिजिकल एक्टिभिटी अनुसार चाहिँ हामीले क्यालोरी रिक्वायरमेन्ट क्यालकुलेट गर्न सक्छौँ अब त्यस्तै गरी हामीले एभ्री सर्भिङ्सहरूमा चाहिँ हामीले फ्रुट्स एन्ड भेजिटेबल्सहरू इन्क्लुड गर्न सक्छौँ अनि प्रोटिनको मात्राहरू बढाउन सक्छौँ त्यस्तै गरी यो सुगरी आइटम जुसहरू प्रोसेस फुडहरूलाई चाहिँ एउटा लिमिटमा राख्न सक्छौँ त्यो त हो अब डाइट त डिफ्रेन्ट प्रकारको छँदैछ होइन त्यो सँगसँगै अहिले त डिफ्रेन्ट सर्जिकल मेजर्सहरू या प्रोसिड्युरहरू पनि आएको छ कि जस्तै तपाईँको बेयाटिक सर्जरी भनेर भन्छ होइन लेजर थेरापी बेरासिप ग्यास्ट्रिक बाइपासहरू यस्तो कुराबाट पनि हामीले वेट लस त गर्न सक्छौँ ए अनदान सामी एकजना सिङ्गर हुनुहुन्थ्यो उहाँले पनि टु ट्वेन्टी केजीबाट सेभेन्टी फाइभ केजीमा झर्नु भएको थियो के यो सर्जरीले गर्दा होला र अब उहाँको उहाँले सर्जरी गर्नुभएको नै हो भनेर त कन्फर्म न्युज चाहिँ छैन हुन पनि सक्छ होइन तर त्यो सर्जरी गर्नुभएको भए पनि पछि सर्जरी प्रा पछि त उहाँले डाइट र एक्सर्साइजमा चाहिँ फोकस गर्नु नै पर्छ नि त होइन फेरि उहाँले पहिले जस्तो इन् इन्टेकहरू लिनुभयो होइन या खानेकुराहरू पहिले जस्तो मात्रामा लिनुभयो भने त फेरि ब्याक टु द प्रिभियस वेट त पुग्नलाई गाह्रो छैन नि त सो विड फोकस अन एक्सर्साइज इन डाइट पनि सो डाइट त एकदम इम्पोर्टेन्ट नै छ डाइट त इम्पोर्टेन्ट छँदैछ होइन हामीले प्रिभेन्टिभ मेजर्सहरूको पनि गऱ्यौँ अब खासमा तपाईँको प्र्याक्टिसमा चाहिँ एउटा वेट लसको लागि आउने पेसेन्टहरूलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ त अब फर्स्टमा चाहिँ यसमा चाहिँ फेजेसहरू छ होइन ह्यान्डल गर्नलाई फर्स्ट थिङ हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ वी सुड रिड्युस द अमाउन्ट अफ एक्स्ट्रा सुगर नै हो होइन सो अर्को भनेको इन्क्रिज एक्सर्साइज र अर्को लाइफ लाइफस्टाइल चेन्ज गर्नुपर्छ भनेर ध्यानमा दिनु पऱ्यो र अर्को चाहिँ कन्सिस्टेन्सी हो होइन बिकज के हुन्छ भने अलमोस्ट नाइन्टी पर्सेन्ट अफ डाइटर्स रिगेन देयर वेट दे लस होइन बिकज अफ ल्याक अफ कन्सिस्टेन्सी भनेर भनिन्छ कि अब मेरो कतिजना क्लाइन्टहरूले के सोध्नुहुन्छ भने म यति महिना डाइटमा बस्छु मैले टेन वेट त मैले लस गरि नै हाल्छु त्यसपछि त मैले पहिला जस्तो खानेकुरा खानु मिल्छ नि भनेर सोध्नुहुन्छ कि अब उहाँले कन्सिस्टेन्सी लेभलमा बस्नु भयो भने त त उहाँको वेटहरू मिनिमाइज भएर या एउटा मेन्टेन गरेर बस्न मिल्छ नि त होइन ब्याक टु त्यहीँ डाइटमा जानुभयो भने त अभियसली वेट गेन त भइ नै हाल्छ सो वी विड के ध्यानमा एउटा दिनु पऱ्यो भने चाहिँ इट्स नट अबाउट फलोइङ अ डाइट ट्रेन होइन इट्स अबाउट लाइफस्टाइल चेन्ज भनेर बुझ्नु पऱ्यो कि यो लाइफ लङै जानुपर्छ भनेर चाहिँ बुझ्नु पऱ्यो सो यसमा चाहिँ के छ भने मसँग सेभेन एटवटा पोइन्ट छ होइन वेट लसको टिप्सहरू भनौँ न अब सो फर्स्टमा चाहिँ त्यही हो तपाईँको कटिङ uh, कटिङ अफ द एक्स्ट्रा सुगर भनेर भनिन्छ होइन अब सुगर सबै खानेकुरामा हुन्छ होइन अब त्यो अनुसारले चाहिँ मैले सबै कुराहरू कट अफ गर्नु भनेको छ अब होइन सो नेचुरल so, सुगरहरू जस्तै फ्रुट्समा हुने भेजिटेबलमा हुने होइन त्यसपछि अर्को भनेको होल uh, ग्रेन्समा बिन्समा हुने सुगरहरूलाई कट अफ गर्ने होइन कि जो चाहिँ आर्टिफिसियल सुगर हो जस्तै वाइट सुगर भयो होइन हाई फ्लुक्टोस्कन सिरप भयो त्यसपछि मेपल सिरपहरू खान्छ हामीले प्यानकेकहरूमा राखेर त्यसपछि हनी भयो फ्रुट जुस भयो यस्तो कुरालाई चाहिँ हामीले सकेसम्म लिमिट गर्ने या कट अफ गर्नु पऱ्यो होइन अब एउटा स्टडीले के भन्छ भने चाहिँ द इन्क्रिज जति हामीले कन्जम्सन इन्क्रिज यो सुगर सुगरी आइटम्सहरूको कन्जम्सन इन्क्रिज गर्छौँ नि त्यो अनुसार चाहिँ तपाईँको ओबिसिटी रेट या हार्ट डिजिज या डायबिटिज रेट बढ्ने चाहिँ प्रिभ्यालेन्स चाहिँ हाई नै हुन्छ तर अहिले यो बजारमा थुप्रै सुगर फ्रीहरू आइरहेको छ होइन त्यसै गरी डायट कोक भयो अझ हनी त बिहान खाली पेटमा खाऊ भन्छ विथ लुकम बटर वेट लसकै लागि भनेर यो चाहिँ के होला त अब, अब, ने ने अब पने पने के हुन्छ भने अब यो हनी भनेको हुन त नेचुरल कुरा नै हो तर अर्ग्यानिक पायो भने त नेचुरल हो अब बजारमा त एकदम एडेड सुगरहरूवाला पाइन्छ होइन अब अर्को कुरा के भने चाहिँ हनी खानै नहुने त होइन कहिलेकाहीँ खान मिल्छ तर वेट लसको लागि चाहिँ इच एन्ड एभ्री क्यालोरी काउन्ट्स भनेर भनिन्छ कि अनि राम्रो उसको प्रपर्टिजहरू राम्रो भए तापनि यसमा चाहिँ क्यालोरी त हामीले काउन्ट गर्नु पऱ्यो नि त वेट लसमा त हामी क्यालोरी रिडक्सनमा या क्यालोरी डेफिसिटमा जानुपर्ने हो त्यही भएर कहिलेकाहीँ हिच्छु कि तर हनीले गर्दाखेरि नै वेट प्लस हु प्रमोट हुन्छ भन्ने चाहिँ कोही पनि साइन्टिफिकल्ली चाहिँ छैन अर्को भनेको डायट कोक भनेको त्यसमा हुनु त सुगर चाहिँ हुँदैन सुगर कट अफ गर्ने भन्छौँ सुगर छैन भने त खान मिल्छ नि भनेर भन् भनिन्छ छैन सुगर त छैन तर त्यसमा चाहिँ अरू न्युट्रेन्ट प्रडक्टहरू न्युट्रेन इन्ग्रिडियन्ट्सहरू पनि त केही नै छैन नि त त्यही भएर सकेसम्म चाहिँ नखाएकै राम्रो हुन्छ र अर्को सँगैसँगै मलाई कतिवटा क्वेसन चाहिँ सुगर फ्री ट्याब्लेटको पनि आउँछ कि हुन्छ म सुगर छोड्छु तर सुगर फ्री ट्याब्लेट चाहिँ म लिन मिल्छ होला नि त भनेर सोध्नुहुन्छ अब के हुन्छ भने सुगर फ्री ट्याब्लेट एउटा आर्टिफिसियल ट्याब्लेट नै हो होइन एउटा स्डीले के पनि भनेको छ भने जुन चाहिँ डायबेटिक पेसेन्टमा गरेको छ चा, उहाँहरूको चाहिँ सुगर जसले चाहिँ सुगर फ्री ट्याब्लेटहरू युज गर्नुहुन्थ्यो उहाँहरूकोमा चाहिँ झन् एचबी वानसी हायर रेन्जमा चाहिँ आएको थियो कि सो त्यो हिसाबले कहिलेकाहीँ समटाइम्स इट्स ओके होइन तर रेगुलर बेसिसमा चाहिँ नलेकै राम्रो हो अब यो एडिड सुगरको कन्जम्पन चाहिँ हामीले कसरी घटाउन सक्छौँ अब यसमा के फ्यु टिप्सहरू छ यसमा पनि होइन सो के गर्नु मिल्छ भने हामीले चाहिँ जुन प्रोसेस फुड खान्छौँ नि त्यसको अमाउन्ट चाहिँ घटाउँदै लानु सकिन्छ अब एकैचोटि खानेकुराहरू सबै कट अफ गर्नु भने त गाह्रो हुन्छ जति पनि अमाउन्टमा खाइन्छ नि त्यसको अमाउन्ट चाहिँ घटाउँदै लाने फर्स्टमा अर्को भनेको चाहिँ विड फोकस अन नेचुरल होल नेचुरल फ्रुट्स भनेर फुडहरू भनेर भनिन्छ कि सो जो चाहिँ नेचरसँग चाहिँ अलिकति नजिक छ होइन त्यस्तो कुरामा ध्यान दिनु पऱ्यो अर्को चाहिँ भनेको तपाईँको फुडहरूमा प्रडक्टहरूमा अहिले त सबैमा न्युट्रिसनल लेभल न्युट्रिसनल फ्याट भनेर हुन्छ नि त त्यो पढ्ने बानी गर्नु गर्नुपऱ्यो हामी कसै पनि युजली बानी चाहिँ हुँदैनौँ त्यसमा स सर्भिङ साइज कति हो कति खान मिल्छ भनेर त त्यसमै लेखेको हुन्छ नि त सो सर्भिङ साइज कति छ के के इन्ग्रिडिएन्ट्स छ के के न्युट्रिएन्ट छ भनेर त्यसमा सबै लेखेको हुन्छ त्यसमा पढ्ने गर्नु पऱ्यो है सो तपाईँले गर्नुहुन्छ त्यस्तो अब गर्नु गर्नुपऱ्यो है त सो त्यो सँगै अर्को भनेको चाहिँ हामीले लिक्विड क्यालोरी के सो रिड्युस लिक्विड क्यालोरीस भनेर भनिन्छ जस्तै अब जुस होइन जुसकै एक्जाम्पल लिम हामीले फ्रुट जुस खायौँ भने या कोकहरू खायौँ भने त तिन चार ग्लास एकैचोटि खान सकिन्छ कि खान सकिँदैन अब सकिन्छ नि होइन अभियसली अब त्यो भनेको चाहिँ हामीले एक्स्ट्रा क्यालोरी चाहिँ पाइलअप गरिरहेको छौँ कि जुन चाहिँ हामीलाई नेसेसरी नै छैन नि त हामी त वेट लस गर्नुतिर जानु पर्यो सो त्यसको इन्स्टेटमा चाहिँ हामीले एक्सचेन्ज के गर्न सकिन्छ भने हर्बल ग्रिन टीहरू होइन हर्बल टीहरू या सिनेमन टीहरू या लेमन वाटरहरू यसबाट चाहिँ हामीले एक्सचेन्ज गरेर हामीले चाहिँ क्यालोरी कट अफ गर्न सकिन्छ तर अहिले त कतिजना मान्छेहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि खानेकुराहरू चाहिँ नर्मल खानुहुन्छ ज जहिले जति खाने त्यति अनि ग्रिन टीको इन्टेक चाहिँ अचानक बढाइदिनुहुन्छ कि एक दिनमा दस बाह्र कप नै खाइदिनुहुन्छ अब कि ग्रिन टीले गर्दा मात्रै वेट लस होला त अब यस्तो हो ग्रिन टीको हुन चाहिँ तपाईँको न्युट्रिसनल भ्यालु या डाइजेस्टिभ सिस्टममा हेल्प गर्छ भनेर भनिन्छ यसमा एन्टी अक्सिडेन्टहरू हुन्छ तर ग्रिन टी इट्सेल्फले नै तपाईँको वेट घटाउने त होइन है त्यसो प्रुभन नै पनि प्रुभन पनि छैन जब जहाँसम्म तपाईँले के भन्नुभयो भने खानेकुराहरू घटाउँदैन ग्रिन टीको इन्टेक मात्र बढाउँछ भने नि अब हामीले वेट लसमा गर्नुपर्ने नै चिज भने कि क्यालोरी डेफिसिटमा जाने क्यालोरी हामीले जति इन्टेक गर्छ त्यसलाई चाहिँ घटाउँदै लाने अब त्यो नै घटाउनु भएन भने त ग्रिन टीले मात्रै हेल्प चाहिँ गर्दैन सो यो चाहिँ भयो फर्स्ट पोइन्ट होइन सो अर्को पोइन्ट भनेको चाहिँ हामीले रिफाइन्ड प्रडक्टहरू रिफाइन फ्लो के अरे कार्ब्सहरूलाई चाहिँ कट अफ गरेर लानु पऱ्यो होइन प्रायः जस्तो मलाई कोइसन आउने अर्को क्वेसन आउने भनेको चाहिँ वेट लस गर्नुपर्ने छ अब कार्ब्स नै खानु हुँदैन होला नि है भनेर सोध्नुहुन्छ कि अब यसमा चाहिँ मैले त्यो भनेको छैन होइन कार्ब्स खानै नहुने भन्ने हुँदैन तर हामीले कुन कार्ब्स खान्छौँ कस्तो कार्ब्स खान्छौँ होइन त्यसमा हामीले ध्यान दिनु ध्यान पुऱ्याउनु पऱ्यो अब रिफाइन्ड कार्ब्स भनेको एक त किन हामीले रिकमेन्ड गर्दैनौँ भने त्यसमा त्यो चाहिँ प्रोसेस हुन्छ र जुनै पनि प्रोसेस कुरा त्यसमा प्रोसेस कुरा हुन्छ त्यसमा चाहिँ हाम्रो न्युट्रियन्ट भ्याल्यु राम्रो हुँदैन प्लस फाइबर पनि हुँदैन होइन अब राम्रो छैन भने त किन नै खानु होइन त्यो बाहेक हामीले कम्प्लेक्स कार्ब्सहरू होइन या होल कार्ब्सहरू चाहिँ हामीले इन्टेक गर्न सक्छौँ अब रिफाइन्ड कार्ड्सको एक्जाम्पल भन्नुपर्दा त मोमो कुकिज केक्स यस्तैहरू हुन्छ नि यस्तै हो प्लस क्राकर्सहरू जुन हामीले हेल्दी मानेर हुन्छौँ होइन क्र्याकर्स भयो ब्रेडहरू भयो होइन त्यसँग फ्रुट जुसहरू भयो अनि त्यसपछि अहिले त विभिन्न टाइपको डिफ्रेन्ट टाइपको ब्रेकफास्ट सिरियल्स भनेर आउँछ यस्तो कुराहरू चाहिँ रिफाइन्ड कार्ड्समा पर्छ अब हामीले कस्तो कार्ड्स चाहिँ खान हुने हो त सो so, अब यो बाहेकको होइन जो जुन चाहिँ होल नेचुरल हुन्छ धेरै के अरे प्रोसेस भएको हुँदैन कम्प्लेक्स कार्सहरू जस्तै हामीले ओट्सहरू एकदम राम्रो भनेर भन्छ होइन किन्वा एकदम राम्रो रा, त्यसपछि अर्को भनेको ब्राउन राइसहरू त्यसपछि फ्रुट्स भेजिटेबल होइन अनि नट्सहरू बिन्सहरू धेरै प्रकारको खानेकुराहरू छन् खान मिल्ने त अनि अर्को भनेको थर्ड पोइन्ट भयो होइन सो थर्डमा चाहिँ के गर्न मिल्छ भने हाम्रो खासै डाइटमा चाहिँ फ्रुट्स अनि भेजिटेबलको इन्टेक खासै राम्रो धेरै चाहिने अमाउन्टमा चाहिँ हुँदैन होइन अब फ्रुट्स पनि हेर्नु न कतिजनाले चाहिँ अब छ चा भने खान्छु छैन भने खाँदिनँ भनेर भन्नुहुन्छ सकेसम्म चाहिँ हामीले फ्रुट्स एटलिस्ट फ्रुट्स र भेजिटेबलको सर्भिङ्स एटलिस्ट थ्री टू फाइभ अ डे खानुपर्ने हुन्छ होइन त्यसले गर्दा के हुन्छ भने फ्रुट्स एन्ड भेजिटेबलमा पाउनु पाउने भनेको कुरा चाहिँ फाइबर हो सो हाई हाई फाइबर डाइटले गर्दाखेरि चाहिँ हामीलाई अड्याउँछ पनि होइन जसले गर्दा वेट लसको लागि पनि हेल्प गर्छ कि हामीले कार्ब्सहरू कम गरेर फ्रुट्स एन्ड भेजिटेबलहरू चाहिँ अलिक बढायो भने त्यसले गर्दा हामीलाई हेल्प आउने हो होइन हेल्प हुने हो त्यसपछि अर्को पोइन्ट भनेको चाहिँ हाम्रो प्रोटिन भयो भयो होइन सो so, प्रोटिन अमाउन्ट पनि हामीले खासै ध्यान दिएको हुँदैन अब बिहान अन्डाहरू खाने, गर, खाने गर्दा राम्रो या चनाहरू खाने गर्दा राम्रो हुन्छ तर छ भने खाने छैन भने नखाने गरेर गरेर हुन्छौँ अब त्यो बिहानको खाना पनि भनौँ न अब दाल छैन भने भात पकायो अनि त्यसपछि आलु तपाईँको तरकारीहरूको झोल बनाएर त्यसरी खाने गर्छौँ नि त्यो जुन खानेको प्याटर्न छ हाम्रो त्यसले गर्दा हाम्रो खासै प्रोटिन रिक्वायरमेन्ट चाहिँ पुगिरहेको हुँदैन कि सो नर्मल्ली हामीलाई चाहिने प्रोटिन भनेको जिरो पोइन्ट एटदेखि वान ग्राम पर बडी वेटको हिसाबले प्रोटिन इन्टेक गर्नुपर्ने हुन्छ त्यही भएर जुन जुन मिलहरू हामीले खान्छौँ त्यसमा चाहिँ सकेसम्म कुनै न कुनै अमाउन्ट अफ प्रोटिन सोर्सहरू मासा मासु नै चाहिने भन्ने हुँदैन तर जे अभाइलेबल छ त्यो सोर्सहरू चाहिँ इन्टेक बढाउनु चाहिँ पर्यो होइन सो त्यो सँगैसँगै अर्को पोइन्ट भनेको वि सुड च्यु थरली एन्ड इट्स स्लोली भनेर भनिन्छ क्या वी सुड च्यु आर फुड थर्टी टू टाइम्स है इस्टिमेटेड थर्टी टू टाइम्स भन्छ डु थिङ्क कसैले यस्तो गर्छ होला इभन आई हेभ नेभर डन द हुन <laughs> <laughs> त कसैले पनि त्यो हुन त कसैले पनि तपाईँको काउन्ट गरेर चिउ गर्ने त गर्दैन होइन अब झन् यो हाम्रो जुन लाइफस्टाइल छ एकदम बिजी लाइफस्टाइल छ कहिले खाऊँ अनि कहिले कामको लागि भागौँ भनेर हुन्छ त त्यसले नै गर्दाखेरि एडभर्स इफेक्ट आएको हो नि त त्यही भएर सकेसम्म चाहिँ हामीले नगने पनि बिस्तारै खाने अलिकति टाइम लिएर खाने गऱ्यो भने त्यसले गर्दा ता पनि हाम्रो मेटाबोलिजम लेबलमा चाहिँ अलिक हेल्प पाउनसक्छ सके त्यस सँगसँगै अर्को भनेको चाहिँ हाम्रो स्लिप हो हामीले अस्ति पनि कुरा गरेको थियौँ नि होइन सो गुड स्लिप इज भेरी इम्पोर्टेन्ट होइन अब एउटा रिसर्चले के पनि भन्छ भने दोज पिपुल हु हेभ सर्ट ड्युरेसन अफ स्लिप होइन आर मोर मोर लाइकली टु हेभ ओबेसिटी बाई फिफ्टी फाइभ पर्सेन्ट रहेछ कि फिफ्टी फाइभ पर्सेन्ट त फिफ्टी फाइभ पर्सेन्ट त्यही भएर सकेसम्म गुड स्लिपलाई प्रमोट गर्नु पर्यो होइन एटलिस्ट सेभेन टु एट आवर्स अफ स्लिप चाहिँ हामीले चाहिन्छ त्योसँग अर्को पोइन्ट भनेको ट्र्याक ट्र्याकियर प्रोग्रेस भनेर भनिन्छ यो चाहिँ हामीले कसरी गर्न सक्छ हामीले कसरी ट्र्याक गर्न सकिन्छ भने जहिले डेली त हामीले वेट लिने भनेर भन्दैन गएको त एकदम अफसेसिभ हुन्छ नि डेली वेट लिएर बस्नुहुन्छ होइन त्यो चाहिँ होइन सकेसम्म वान्स अ विक एम्टी स्टमकमा चाहिँ वेट लिने गर्ने र अरू बडी मेजरमेन्टहरू जस्तै हिप रेस्ट्रेसियो होइन या थाईको तपाईँको मेजरमेन्ट होइन यस्तो रे मेजरमेन्ट लियो भने तपाईँलाई केही चेन्जेस आयो भने त त्यो अनुसार मोटिभेसन हुन्छ नि त प्रोग्रेस देख्यो भने त अब यदि केही चेन्ज देखेन भने त थाहा हुने भयो नि त केही गल्ती भइरहेछ भनेर अब कसैले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एक्सर्साइज डायटहरू गर्नुहुन्छ स्ट्रिक्टली अनि अब दिनदिनै चेक गर्ने वेटहरू होइन अब त्यो केही चेन्ज देखेन भने चाहिँ उहाँहरूले अब जति गरे पनि चेन्जै देखेन भनेर बिचमै छोडिदिनुहुन्छ क्या डायट एक्सर्साइज दाए सबै फेरि नर्मल रुटिनमै आउनुहुन्छ सो यसमा के बुझ्नु पऱ्यो भने सबैजनाको मेटाबोलिजम रेट त एउटै हुँदैन नि त अब वेट लस हुने वेट गेन हुने सबै हाम्रो बेसल मेटाबोलिक रेटमा डिपेन्ड हुन्छ कि सो त्यो हिसाबले अब अघि भने नि मैले कन्सिस्टेन्सीको कुरा गरेँ होइन कसैको चाहिँ छिटो वेट लस हुने देखिन्छ कसै कसैको चाहिँ एकदम टाइम लाग्न सक्छ सो त्यो डिपेन्ड चाहिँ मेटाबोलिजम रेटमै हुने भयो त्यही भएर कन्सिस्टेन्सी चाहिँ हुनुपऱ्यो होइन एक हप्ता गऱ्यो दस दिन गऱ्यो अनि त्यसपछि छोडिदिने गऱ्यो भने त त्यो त्यसमा चाहिँ रिजल्ट नै आउँदैन नि त त्यही भएर सकेसम्म चाहिँ एटलिस्ट थ्री मन्थ टू सिक्स मन्थ चाहिँ एउटा डायट प्याटर्नहरू अप्नाएर अनि त्यसपछि रिजल्ट आएपछि चाहिँ अनि त्यो अनुसार कन्टिन्युटी चाहिँ दिनुपर्ने हुन्छ स्ट्रेसले गर्दा त वेट लस नै हुन्छ होइन र सो स्ट्रेसले गर्दाखेरि यो पनि डिपेन्ड छ होइन मान्छेहरूमा मान्छेको बडीहरूमा डिपेन्ड हुन्छ कसै कसैको चाहिँ वेट बढ्न पनि सक्छ कसै कसैको चाहिँ वेट घट्न पनि सक्छ त्यही भएर हामीले स्ट्रेसलाई चाहिँ म्यानेज गर्नु नेसेसरी नै छ अब हामीले नर्मल डेली लाइफमा गर्ने कुराहरू होइन जस्तै कुकिङ क्लिनिङ अब लिफ्टको सट्टा वी टेक स्टेयर्स अनि वर्किङ होम विथ ग्रोसरिज यो सबै कुराहरू गर्दाखेरि पनि एउटा मोमेन्ट भइराख्ने भयो नि त हाम्रो बडीमा त्यो सँगैसँगै अब यो त मोमेन्ट भइहाल्यो जुन चाहिँ अहिले ल्याकिङ नै छ होइन त्यो सँगसँगै एटलिस्ट हामीले फोर्टी फाइभ मिनेट्स अफ एनी काइन्ड अफ एक्सर्साइजमा चाहिँ ध्यान दिनु पऱ्यो सो यो भनेको अब हाम्रो यो मेन वेट लसको फाउन्डेसन भनेको एउटा त एक्सर्साइज भइ नै हाल्यो अर्को भनेको स्लिप होइन अर्को भनेको स्ट्रेस म्यानेजमेन्ट र मोस्ट इम्पोर्टेन्ट भनेको डाइट नै हो अब डाइटकै कुरा गर्नु पर्दाखेरि पनि अब यो जुन पेसेन्टहरू अथवा क्लाइन्ट्सहरू आउनुहुन्छ डाइटको लागि होइन उहाँहरूलाई सबैलाई एउटै खालको डाइट दिने हो कि होइन अब हामीले डायबेटिक पेसेन्टहरूको कुरा गर्दाखेरि त उहाँहरूले अलरेडी यो सुगर कन्ज्युम्सनहरू त कम नै गरिरहनु भएको हुन्छ होइन उहाँहरूको अकर्डिङमा अब यस्तो हुन्छ उहाँले भनेको र हामीले हेरेको अनुसार चाहिँ फरक नै आउँछ होइन फर्स्ट अफ अल सबैलाई एउटै डाइट दिने भन्ने हुँदैन अब कुनै पनि एउटा क्लाइन्ट या पेसेन्ट आउनुभयो भने उहाँको थोरली हिस्ट्री लिनुपर्ने हुन्छ कि उहाँको एज कति छ होइन अर्को भनेको हाइट वेट होइन अनि मेल फिमेलमा पनि डिफ्रेन्ट आउँछ त्यसपछि उहाँको फ्यामिली हिस्ट्री के छ मेडिकल हिस्ट्री के छ उहाँको फुड प्याटर्न होइन अब मोस्टली हामीले लिनु भनेको ट्वेन्टी फोर आवर्स डेली डायट प्याटर्न पनि हामीले रिकल गराउँछौँ अनि त्यो अनुसार उहाँ के अगाडि रिकल गराउँदा अनि पहिला त भन्नु हुन्छ नि त मैले धेरै खाएकै छैन तर पनि वेट घटेको छैन भनेर सो उहाँकै अगाडि रिकल गरायो भने के एउटा प्लस पोइन्ट के हुन्छ नि थाहा हुन्छ कि ए मैले यसमा मिस्टेक गरिरहेको छु भनेर त्यो हिसाबले अब डिफ्रेन्ट डाइटहरू छ अघि भनिहालेँ अब इन्टरमिडिएट फास्टिङ गर्न मिल्छ कि केटो डाइट गर्न मिल्छ कि होइन डिफ्रेन्ट प्रकारको डाइट छ त्यो हिसाबले हामीले राख्ने गर्छौँ अनि त्यही अनुसार प्रोग्रेस ट्र्याक गर्दै गर्दै उहाँको क्यालोरी डिफिसिटमा लगेर अनि एउटा टार्गेटेड वेट आएपछि अनि हामीले चाहिँ ब्यालेन्स डाइट सिकाएर अनि त्यसरी चाहिँ काम गर्ने दर्शकबिन आज हामीले कुरा गऱ्यौँ अबेसिटी के हो कस्तो मान्छेलाई हुन्छ र यो एकचोटि अबिसिटी भइसकेपछि चाहिँ यसले हाम्रो शरीरमा कस्तो इफेक्टहरू गर्छ भन्ने बारे नेक्स्ट विक हामी यस्तै टपिकका साथ आउने नै छौँ तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन नमस्कार